पोक्रोव्स्कमा रहेको अपार्टमेन्टमा रुसी आक्रमणमा परिमृत्यु हुनेको संख्या 3 पुग्यो युक्रेनी अधिकारीहरू। रुसी सेनाले पूर्वमा युक्रेनी अड्डाहरूमा 24 घण्टा आक्रमण गर्दै पश्चिमी क्षेत्र लिभमा रुसी आक्रमणमा गम्भीर पूर्वाधारमा क्षति। रुसले लुहान्स्क क्षेत्रमा भारी उपकरण र सेना परिचालन गर्दै युक्रेनी सेना पूर्वी युक्रेनी क्षेत्रको रक्षा गर्न कटिबद्ध। भाडा समूहले युक्रेनमा कठिनाइहरूको सामना गरिरहेको वैग्नर मालिक येभगेनी प्रिगोजिनद्वारा स्वीकार। युक्रेनी राजधानीमा हवाई अलर्टको क्रममा किभमा 6 हवाई लक्ष्यहरू देखिए। अधिकांश हवाई प्रतिरक्षामा संलग्न भएपछि गोली हानिएको थियो किभ सैन्य प्रशासन। पहिले बाचा गरेको ट्याङ्कको संख्या आपूर्ति गर्न सक्षम हुने सम्भावना छैन युक्रेनका सहयोगीहरू। नेटो देशहरूले 155 mm तोपको राउन्डको उत्पादन बढाउँदै युक्रेनलाई मद्दत गर्न 155 mm तोपको राउन्डको उत्पादनलाई अझ बढाउनुपर्छ स्टोल्टेनबर्ग। युक्रेनमा पठाइएका थप रुसी सेना अप्रशिक्षित र कम सुसज्जित छन् अमेरिकी रक्षा मन्त्री। युक्रेनसँग युद्धको मैदानमा पहल गर्ने वास्तविक राम्रो मौका रहेको अमेरिकी रक्षा सचिव लोयड अस्टिनको भनाई। रुसको सेनाले युक्रेनमा 9 महिनाको लडाइँपछि झन्डै 40% ट्याङ्कहरू गुमाएको अनुमान थिङ्क ट्याङ्क। युक्रेनले सैन्य उपकरणका लागि बेलायत र अन्य युरोपेली राष्ट्रहरूबाट 200 मिलियन पाउन्डको सहयोगको प्याकेज प्राप्त गर्ने। क्रेमलिनको युद्ध प्रयासलाई थप कमजोर बनाउन रुसलाई 11 अर्ब युरोको अत्यावश्यक प्रविधिको निर्यातमा प्रतिबन्ध लगाउन युरोपेली आयोगको आह्वान। संयुक्त राष्ट्रसङ्घको महासभाले अर्को हप्ता शान्ति प्रस्तावको मस्यौदामा मतदान गर्ने। चिनिया कूटनीतिज्ञद्वारा फ्रान्स भ्रमणमा युक्रेनमा शान्तिको दिशामा योगदान गर्ने सहमति प्रदान। रुसी अधिकारीले युक्रेनी बालबालिकालाई जबरजस्ती अप्नाउन पुनःशिक्षित गर्ने योजना बनाउँदै युक्रेन युद्धको बीचमा रुस चीन साझेदारीलाई लिएर अमेरिकाको चिन्ता बढेको छ उपविदेश सचिव। पुटिनले अर्को हप्ता प्रमुख भाषणमा थप परिचालनको घोषणा नगर्ने सम्भावना। अमेरिकाले नर्ड स्ट्रिम पाइपलाइन विस्फोटको पछाडि आफ्नो हात नभएको प्रमाणित गरोस् भन्ने रुसको चाहना।